नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म मञ्जु कार्की। नमस्कार, म सचिता बुढाथोकी। सुरुमा अहिलेसम्मका मुख्य समाचार। अङ्क गणितीय राजनीति मार्फत सत्तामा जान अभ्यस्त नेताहरूसँग एक्लै निर्वाचनमा जाने हिम्मत देखिएन। जनचाहना अनुसार काम गर्न नसकेकाहरू निर्वाचन जित्न गठबन्धनकै भर। मान्छेका बीचमा हुने विभेद अन्त्य हुनुपर्ने उपराष्ट्रपति नन्दबहादुर पुनको धारणा। धनी र गरिबका बीचमा शिक्षा र स्वास्थ्यको क्षेत्रमा असमानता हटाउनुपर्ने भनाई। निर्वाचन आयोग निष्पक्ष हुन नसकेको एमाले अध्यक्ष केपी शर्मा ओलीको आरोप। आयोगले नेपाली कांग्रेस लक्षित काम गरेको भन्दै आलोचना। नेकपा एमालेको पोलिट ब्युरो बैठक बस्दै बैठकमा आसन्न स्थानीय चुनावको तयारी तथा समसामयिक राजनीतिक परिस्थिति बारे छलफल हुने। विदेशी वस्तु आयातमा 100% मार्जिनको व्यवस्था राख्नाले थपमारमा परेको साना व्यापारीको गुनासो। मार्जिन लागू हुनुभन्दा अगाडिका सामान समेत भन्सारमा रोकिएको दावी। रुसिया आक्रमणपछि युक्रेनका झण्डै 1 करोड मानिस घर छाडेर भाग्न बाध्य। 34 लाख मानिस देशै छाडेर भागेको संयुक्त राष्ट्र संघीय शरणार्थी एजेन्सीको तथ्याङ्क। र स्पेनिस ला लिगा फुटबलमा बार्सिलोनाको सहजित। बार्सिलोनासँग रियल मैड्रिड 4-0 गोल अन्तरले पराजित। अब समाचार विस्तारमा। निर्वाचनको प्रचारको लागि जनता समक्ष जाँदा राजनीतिक दलहरूसँग देश र जनताको हितमा के कस्ता काम गर्यो, के कस्ता योजना पूरा गर्न सकेनौ भन्ने कुराको जवाफदेहिता हुनुपर्छ। त्यसैकै आधारमा जनताले भोट दिने गर्छन्। तर हाम्रो देशमा नेतृत्वमा रहेकाहरूले निर्वाचित भएपछि जनताको हक हितको लागि भन्दा व्यक्तिगत स्वार्थको लागि मात्र काम गर्छन्। जनताको विश्वास जित्ने गरी काम गर्न सक्दैनन्। जब निर्वाचनमा जाने समय आउँछ तब जनाधार नभएकाहरू गठबन्धनको सहारा खोज्न पुग्छन्। मुलुकमा अहिले यही अवस्था देखिएको छ। स्थानीय तहको निर्वाचन आगामी वैशाख 30 गते हुने भएसँगै दलहरू निर्वाचनको तयारीमा होमिएका छन्। तर निर्वाचनको मत परिणाम आफ्नो पक्षमा आउँछ भनेर कुनै पनि दल ढुक्क भएको देखिँदैन। अहिले माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी सबैभन्दा बढी गठबन्धनको रटान लगाइरहेका छन्। गठबन्धनमा रहेका दलहरू गठबन्धनकै आधारमा निर्वाचनमा जाने कि सरकारमा मात्र गठबन्धन कायम राख्ने भन्ने अन्योलमा छन्। पछिल्लो निर्वाचनमा वाम गठबन्धन बनाएर निर्वाचनमा गएको नेकपा एमाले यसपटक भने एक्लै निर्वाचन लड्ने दाउमा छ। प्रमुख सत्तारूढ दल नेपाली कांग्रेसका केही नेताहरूले वर्तमान गठबन्धनको सहारामा निर्वाचनमा जानु हुँदैन भनिरहेका छन् भने केही नेताहरू गठबन्धन हुनुपर्छ भन्ने पक्षमा छन्। आम जनताले भने निर्वाचन स्वस्थ प्रतिस्पर्धाका आधारमा होस् भन्ने चाहेका छन्। पछिल्लो निर्वाचनमा चुनावी घोषणा पत्र मार्फत जनता समक्ष गरेका बाचाहरू पूरा गर्न नसकेका दलहरूलाई एक्लै निर्वाचनमा जान सकस परेको छ। किनकि जनता समक्ष अनेक प्रतिबद्धता गरेर अघिल्लो निर्वाचनमा भोट बटुलेकाहरूले जनचाहना अनुरूप विकास निर्माण, सुशासन कायम र भ्रष्टाचार नियन्त्रण गर्नका लागि खास भूमिका निर्वाह गर्न सकेनन्। बरु स्वतन्त्र न्यायपालिका माथि गम्भीर रूपमा प्रहार गरी सिंगो न्यायिक क्षेत्र विवादमा ल्याउने काम प्रमुख दलहरूबाट भएको छ। जनविश्वासमा विचलन ल्याउने गरी अराजकता सृजना गरेका दलहरूले अख्तियार दुरुपयोग अनुसन्धान आयोग लगायत संवैधानिक निकाय एवं राज्य प्रणालीका महत्वपूर्ण निकायहरूको गरिमा र स्वतन्त्रतामाथि नियोजित प्रहार गरेका छन्। दलहरूले देशको गरिबी घट्ने गरी काम गर्न सकेनन्। यो कार्यकालभरि सत्ताको लुछाचुडीमा समय खर्चेका दलहरूलाई आफ्ना कर्म थाहा भएर होला आगामी निर्वाचनमा बहुमत प्राप्त गरेर सत्तामा जान सक्ने विश्वास कसैमा पनि छैन। यो अवस्था सृजना हुनु भनेको सिंगो राजनीतिक क्षेत्रका लागि दुर्भाग्य हो। त्यसैले त सम्भावित चुनावी परिणामसँग दलहरू तर्सिएर निर्वाचनमा कसरी भोट हत्याउने भन्ने जालझेल रचिरहेका छन्। उसो त मुलुकको राजनीति अंकगणितीय हिसाबले चलिरहेको छ, जसका कारण 70 वर्षदेखि नेपालमा कुनै पनि सरकार 5 वर्ष टिक्न सकेको छैन। सरकार निर्माण गर्न गठबन्धनको भर पर्ने दलहरू चुनावमा विजयी हुन पनि गठबन्धनकै भर परेका छन्। यस्ता गठबन्धनले
कुन दलको जनाधार के हो भन्ने मापन हुन सकेको छैन। अर्कोतर्फ बिना कुनै मापदण्ड दलहरू गठबन्धन गरिरहेका छन्, जबकि गठबन्धन गर्नका लागि राजनीतिक दलहरूका बीचमा न्यूनतम राजनीतिक सिद्धान्त वा मापदण्ड मिल्नुपर्ने हुन्छ भन्ने विश्वव्यापी मान्यता छ। अहिले नेकपा माओवादी केन्द्र कांग्रेसले लखेटे एमालेसँग गठबन्धन गर्ने अवस्थामा पुगेको छ। माओवादीले 64 सालकै अवस्थामा माओवादी केन्द्र फर्कने दाबी गरिरहेको छ, तर उसले के हेक्का राखेको छैन भने सशस्त्र संघर्षरत तत्कालीन माओवादीले 2064 मा जनताका लागि राम्रो काम गरेको भएर जनताले मत दिएका होइनन्। देशमा जारी हिंसा र रक्तपात रोकियोस् भन्ने कारणले नेपाली जनताले प्रचण्ड नेतृत्वको माओवादीलाई 64 सालको निर्वाचनमा सबैभन्दा ठूलो दल बनाएका हुन्। अहिलेको प्रमुख प्रतिपक्षी दल नेकपा एमाले संसदको सबैभन्दा ठूलो दल हो, तर उसले 2074 सालको निर्वाचनमा धेरै भोट पाउनुको कारण तत्कालीन वाम गठबन्धन हो। वाम गठबन्धनकै बलमा मात्र एमाले 2/3 नजिकको बहुमतका साथ सरकार निर्माण गर्न सफल भएको हो। 74 सालमा स्थानीय तहको निर्वाचनसम्म माओवादी केन्द्रको तालमेलले केही स्थानमा विजयी भएको कांग्रेस संघको निर्वाचनमा एक्लै जाँदा इतिहासकै कमजोर अवस्थामा पुग्यो। मधेस केन्द्रित राजनीति गर्ने दलहरू अघि पछि कहिले मिल्दैनन्, तर जब जब निर्वाचन आउँछ तब तब एजेन्डा मिल्ने शक्ति भन्दै एक ठाउँमा उभिन्छन्। निर्वाचन जितेपछि पार्टी फुटाउँछन्। गठबन्धन बिना निर्वाचनमा गए आफ्नो हालत के हुन्छ भन्ने उनीहरूले राम्रोसँग बुझेका छन्। यस्तो धरातलमा निर्वाचन गर्ने दलहरूसँग आफ्नो जनाधार के हो भन्ने आधार समेत छैन। त्यसैले आगामी निर्वाचनमा सबै दलहरूले आफ्नो जनाधार मापन गर्न भए पनि निर्वाचनमा एक्लै जाने हिम्मत गर्न जरुरी छ। मुलुकलाई सधैँभरि अस्थिरताको चपेटामा राखेर आफू सत्तामा रमाउने प्रवृत्ति रहेसम्म देशको प्रगति हुन सक्दैन। चुनावमा आफ्नो अस्तित्व बचाउनकै लागि मरिहत्ते गर्ने दलहरूबारे जनताले मनन गरेर भोट दिन जरुरी छ। अन्यथा मुलुकमा रहेको अस्थिरता र अराजक राजनीतिलाई निरन्तरता दिनु बाहेक केही उपलब्धि हासिल हुनेवाला छैन। देश बनाउन हिँडेका दलहरूले एक्लै निर्वाचनमा जान खुट्टा कमाउनु आफैमा लज्जास्पद कुरा हो। माउन्टेन टेलिभिजन एसडी राजनीतिक ब्युरो। उपराष्ट्रपति नन्दबहादुर पुनले मान्छेका बीचमा हुने विभेदको अन्त्य हुनुपर्ने बताउनु भएको छ। आइतबार काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै उपराष्ट्रपति पुनले मान्छेका बीचमा असमानता र विभेद हुन नहुने बताउनु भएको हो। समाजमा धनी र गरिबका बीचमा शिक्षा र स्वास्थ्यको क्षेत्रमा ठूलो असमानता रहेको र यो विभेद हटाउनका लागि सबैले प्रयास गर्नुपर्ने उहाँको भनाइ छ। उपराष्ट्रपति पुनले विभेदको अन्त्यका लागि थुप्रै खालका राजनीतिक संघर्षहरू भए पनि जनताले अपेक्षा गरे अनुसारको परिवर्तन भने हुन नसकेको दुखेसो गर्नुभयो। बीचमा विभेद हुनु हुँदैन, असमानता हुनु हुँदैन। कसैको छोराछोरीहरूले पढ्न पाउने, कसैको छोराछोरीहरूले पढ्न नपाउने, कोही व्यक्तिले चाहिँ लाखौं करोडौं खर्च गरेर उपचार गर्न पाउने, कोही व्यक्ति सिटामोल पनि नपाएर मर्नुपर्ने। यो कस्तो असमानता, यो खालको विभेद, यो खालको असमानता किन छ समाजमा? त्यसकारण यो हामीले भन्ने गरेका छौँ, समानता हुनुपर्दछ, विभेदको अन्त्य हुनुपर्दछ। पुनले देशले मलाई के दियो भनेर होइन, देशलाई मैले के दिन सक्छु भनेर सोच्नु पर्ने बताउनु भयो। सकारात्मक सोचका साथ देशका लागि सकेको योगदान गर्नुपर्नेमा उहाँले धेरै जसो मान्छेहरूमा नकारात्मक सोचहरूको विकास अलि धेरै भएको हो कि भन्ने पनि कटाकाटा लाग्ने गर्दछ। देशले केही दिएन भन्नुभन्दा पनि देशलाई मैले के दिएँ, देशले मलाई केही दिएन भन्नुभन्दा पनि मैले देशलाई के दिएँ, के दिन सक्छु, के गर्न सक्छु भन्ने सोचको विकास हुनु जरुरी छ जस्तो मलाई लाग्छ। त्यसकारण यही कुरालाई अलि बढी फोकस गरेर समाजमा सकारात्मक सोचको विकास होस्। उहाँले अनुशासित, नैतिकवान, पारदर्शी र अरूको हितको लागि सोच्ने व्यक्तिले मात्रै समाजका लागि राम्रो गर्न सक्ने बताउनु भएको छ।
नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले निर्वाचन आयोग निष्पक्ष हुन नसकेको आरोप लगाउनु भएको छ। चुनाव चिन्हको रंग हरियो बनाएको प्रतिविरोध गर्दै उहाँले निर्वाचन आयोग निष्पक्ष हुन नसकेको आरोप लगाउनु भएको हो। हरियो रंग रुख जस्तो हुने भन्दै उहाँले नेपाली कांग्रेस लक्षित काम गरेको भन्दै निर्वाचन आयोगले निष्पक्ष भएर काम गर्नुपर्ने बताउनु भएको छ। नेपाली कांग्रेसको चुनाव चिन्ह रुख हरियो हुने भन्दै उहाँले के सूर्य हरियो हुन्छ भने प्रश्न गर्नुभयो। इलामको फिक्कलमा भएको चुनावी सभामा बोल्दै उहाँले एमालेको लोकप्रियता प्रति अन्य दलहरू डराएको पनि टिप्पणी गर्नु भएको छ। अदालत निष्पक्ष हुनुपर्ने भन्दै उहाँले एमालेको अदालत भनेकै जनता भएको समेत बताउनुभयो। सूर्य मोर्चाबन्दी गरेर लडिरहनु पर्ने आवश्यक छैन। यो जुनकिरीको पिलपिल होइन सूर्य भने। नेकपा एमाले बोकेको सूर्यसँग देश बनाउन पुग्ने गरेको नीति विचार व्यवहारको उज्यालो त्यसको ताप नेकपा एमालेसँग एक्लै छ। कार्यक्रमलाई सम्बोधन गर्दै एमाले उपाध्यक्ष सुभाष नेङमाङले एमालेमा जनलहर चलेको दावी गर्दै अब पनि एमाले नै पहिलो पार्टी हुने जिकिर गर्नुभयो। नेकपा एमालेमा प्रवेश गरिरहेको छ त्यो देखेर छक्क परिराख्नु भएको होला हाम्रा मित्रहरू। नाम चाहिँ बिर्से उहिलेदेखिको साथी जलजली अनुहार याद आउँछ। अब यो देशभरि ओर्लिएको जनसागरलाई नेकपा एमालेको यो जनसागरलाई कसरी नेकपा एमालेको मतपेटिका खाली गर्ने होला। एमालेका पूर्व नेता तथा नेकपा एकीकृत समाजवादीका सम्मानित नेता जननाथ खनालको निर्वाचन क्षेत्रमा आयोजित कार्यक्रममा नेङमाङले खनालको विरोध गर्नु भएको थियो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले स्थानीय तहको निर्वाचनमा आफ्नो पार्टी पहिलो बन्ने सम्भावना रहेको दावी गर्नुभएको छ। अध्यक्ष दाहालले जनलहर आफ्नो पार्टीको पक्षमा देखिएको उल्लेख गर्दै पहिलो बन्ने सम्भावना रहेको दावी गर्नुभएको हो। आइतबार बिहान पोखराका स्थानीय संचारकर्मीहरूले राखेको जिज्ञासाको जवाब दिने क्रममा उहाँले विगतमा आफ्नो पार्टीलाई मत नदिएर गल्ती गरेको महसुस जनताले गरेको भन्दै स्थानीय तह निर्वाचनमा मतदान गर्ने विश्वास व्यक्त गर्नुभएको छ। संविधान, देश, लोकतन्त्र बचाउने र शान्ति प्रक्रियालाई पूर्णता दिने काम माओवादीबाटै सम्भव हुने भएकोले पनि स्थानीय तहको निर्वाचनमा आफ्नो पार्टीलाई पहिलो बन्न सहज हुने अध्यक्ष दाहालको तर्क छ। उहाँले स्थानीय तहको निर्वाचनमा कसैको बैशाखी टेकेर नभई आफ्नै बलमा निर्वाचनमा जाने तयारीमा लागेको पनि दोहोर्याउनु भएको छ। अहिले जो निर्वाचनमा जाँदैछौँ अब 79मा देशभरिको सबै स्थिति हेर्दा हामी पहिलो पार्टी बन्ने सम्भावनातिर अगाडि बढिसकेका छौँ। तपाईँले हेर्नुभयो भने कार्यक्रममा जो उभार हामीले देखेका छौँ त्यो उभार हेर्दा अब मानिसहरूले सोच्दै नसक्यो अब माओवादी नै रहेछ देश बचाउने पनि, संविधान बचाउने पनि, लोकतन्त्र बचाउने पनि, शान्ति प्रक्रिया पुरा गर्ने पनि र यो देशका सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायलाई अधिकार दिलाउने पनि बिचमा हामीले गल्ती गरेछौँ भनेर रियलाइजेसन भएको छ जनतामा। स्थानीय तहको निर्वाचन तोकिएकै मितिमा हुने भन्दै त्यसपछि प्रक्रियामा सामेल हुन पनि सबैलाई आह्वान गर्दै अध्यक्ष दाहालले जनतासँगको सम्बन्धलाई बलियो बनाएर निर्वाचनको तयारीमा जुट्न पार्टीका नेता कार्यकर्तालाई सचेत गराउनु भएको छ। प्रक्रियामा सामेल हुन, त्यसको तयारीमा लाग्न म सबैसँग अपिल पनि गर्न चाहन्छु। दोस्रो, अब निर्वाचन कसरी हुन्छ, गठबन्धनबाट हुन्छ कि एक्लै हुन्छ कि भन्ने जहाँसम्म कुरा छ, हामीले अहिले पार्टीमा जोड गरेर भनेको चाहिँ हामी गठबन्धन होला त्यहीबाट चुनाव जितौँला भनेर बस्न हुँदैन। अध्यक्ष दाहालले एमसीसी संसदबाट पारित गर्नुपर्छ भन्ने पक्षमा प्रमुख प्रतिपक्ष दल एमालेको पनि सहमति रहेको दावी गर्नुभयो।
नेपाली कांग्रेसको भातृ संगठन नेपाल विद्यार्थी संघले विधानको पुनः कार्यान्वयन गर्नुपर्ने लगायतको माग पूरा गर्न पार्टी नेतृत्वलाई दबाव दिन शुरू गरेको छ। आइतबार पार्टी केन्द्रीय कार्यालय सानिपामा नेवी संघ संघर्ष समितिले कांग्रेस केन्द्रीय कार्यालयका मुख्य सचिव कृष्ण प्रसाद पौडेललाई नेवी संघको 12औं महाधिवेशन सुनिश्चित गर्न माग गर्दै ज्ञापन पत्र बुझाएको हो। ज्ञापन पत्र बुझाउँदै नेवी संघका पूर्व केन्द्रीय कार्यवाहक अध्यक्ष मनहरी श्रेष्ठले 11औं महाधिवेशन भएको छ भने 7 वर्ष भइसक्दा पनि 12औं महाधिवेशन सुनिश्चित नभएकाले प्रदर्शन गर्न बाध्य भएको बताउनु भएको छ। माओ पार्टी नेपाली कांग्रेसले नेवी संघको महाधिवेशन समयमै नगराइदिएको र अहिले आएर उमेर हदबन्दी लगाएकाले विरोध स्वरूप प्रदर्शन गरेको उहाँको भनाइ छ। तर 2 वर्षमा हुन सकेन, गर्न नसकेको कारणले गर्दाखेरि अहिले एक्कासी एज लगाइदिँदाखेरि हिजो जो 62 जना आन्दोलनमा जो लागेका काम गरेका खटेका सङ्गठनमा लागेका मान्छेहरू चाहिँ अब समयमा अधिवेशन नगराइदिने पार्टीले के नेतृत्वमा बसेकाहरूले अनि एकैचोटि अधिवेशन तपाईँको चाहिँ एज लगाइदियो भने त्यो एज लगाएका साथीहरू चाहिँ कहाँ जाने त्यसमा। ज्ञापन पत्रको बारेमा पार्टी सभापतिलाई जानकारी गराउने प्रतिबद्धता जनाउँदै कांग्रेस केन्द्रीय कार्यालयका मुख्य सचिव पौडेलले पार्टी सभापतिले गर्ने निर्णय सबै जिल्लाका पार्टी निकट भातृ संगठनले स्वीकार्ने विश्वास पनि लिएको बताउनुभयो। कांग्रेसका सभापति सम्माननीय प्रधानमन्त्रीज्यूलाई यो बुझाउनेछु र प्रधानमन्त्रीज्यू र सभापतिजीले नेपाल विद्यार्थी संघको बारेमा उचित समयमा उचित निर्णय गर्नुहुनेछ भन्ने कुरा मलाई पूर्ण विश्वास पनि छ। नेवी संघ संघर्ष समितिले आसन्न 3 तहको निर्वाचनमा युवा विद्यार्थी परिचालन गर्ने वातावरण तयार गर्न अध्यावधिक सोभियो निर्वाचन र नेवी संघको अधिवेशन ग्यारेन्टी गर्न र नेवी संघको विधान सम्मत 12औं महाधिवेशन सुनिश्चित गर्न पनि माग गरेको छ। नेकपा एमालेको पोलिट ब्युरो बैठक आज बस्दैछ। आज बिहान 11 बजे बबर महल स्थित एक ब्याङ्केटमा बस्ने बैठकले एमाले केन्द्रीय प्रचार विभाग उपप्रमुख विष्णु रिजालका अनुसार आजको बैठकमा आसन्न स्थानीय चुनावको तयारीबारे छलफल हुने जनाइएको छ। 99 सदस्यीय पोलिट ब्युरो बैठकमा चुनावी एजेन्डा के हुने, उम्मेद्वारको मापदण्ड कसरी तय गर्ने लगायतका विषयमा छलफल हुने बुझिएको छ। तर एमालेले पार्टीको स्थायी कमिटी बैठक बसेपछि मात्रै चुनावी एजेन्डा तय गर्ने बताइएको छ। यसका साथै यही चैत्र 9 र 10 गते एमाले केन्द्रीय कमिटिको बैठक बस्दैछ भने 13 गते स्थायी कमिटी बैठक बस्नेछ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। स्थानीय तह निर्वाचन नजिकैसँगै राजनीतिक दलका शीर्ष नेताहरू शहरदेखि गाउँ गाउँसम्म खटिएका छन्। चुनाव नजिकिँदै जाँदा दलहरूले मतदाता आफूतिर पार्नको लागि नयाँ योजना र कार्यक्रम लिएर जानुपर्ने हो। तर आफ्नो सबै बल प्रयोग गरेर जनता समक्ष पुगेका र पुग्दै गरेका दलहरू जनसरोकारका मुद्दामा भने केन्द्रित हुन सकेका छैनन्। बरु नेता एक अर्कालाई गाली गलौज र गठबन्धनसँगै लैजाने या एक्लै चुनावी प्रतिस्पर्धामा जाने भन्नेमा नै व्यस्त देखिन्छन्। चुनावको मिति नजिकै जाँदा चुनावी रौनकले सबै दलका नेता कार्यकर्ताहरूलाई छपक्कै छोइसकेको छ। चुनाव आएसँगै गाउँ केन्द्रित भएका शीर्ष राजनीतिक दलहरूले आम मतदाताको मन जित्न नयाँ भिजन र कार्यक्रम लिएर जानुपर्ने हो। तर वास्तविकता ठिक विपरीत छ। नेताहरू विरोधी पार्टीका नेताहरूलाई सार्वजनिक मञ्चमा उभिएर तल्लो स्तरका शब्दहरूले टिक्का टिप्पणी गर्ने र त्यसमा बज्ने तालीमा रमाउन थालेका छन्। खास गरी वामपन्थी दल र तिनका नेताहरू तल्लो स्तरमै झरेर गाली गलौज गर्नमा पराङ्गत देखिन्छन्। उदेक लाग्दो कुरा त के छ भने गत प्रदेश र केन्द्र निर्वाचनमा समान एजेन्डा लिएर गएका दलहरू नै यति बेला एक अर्काको सत्तो सरापमा उत्रिएका छन्। सत्ता गठबन्धनका प्रमुख घटक माओवादी केन्द्र र एकीकृत समाजवादीको मतदाता रिजाउने एकमात्र रणनीति एमालेलाई कसरी खुइल्याउन सकिन्छ भन्नेमा केन्द्रित देखिन्छ।
अब कुनै पनि पार्टीले अब बहुमत ल्याउनेवाला छैन। त्यसमाले मिलेरै तपाईँको चुनावमा लड्नुपर्छ, मिलेरै तपाईँ सरकार गठन गर्नुपर्छ भन्ने कोणबाट यो गठबन्धन कुरा आएको छ। एक्लै कोही वीर बन्ने अवस्थामा छैन। संविधानले पनि कुनै नै पार्टीलाई अहिले तपाईँको बहुमत आउन दिने सम्भावना छैन। त्यसो भएको हुनाले बाहिर बजारमा वा नेपाली काङ्ग्रेसको मान्छेले वा अर्को कोही मतलब मान्छेहरूले चाहिँ के भन्ने आधारमा होइन कि पाण्डलकै गठबन्धनकै अगुवाईमा यो निर्वाचन हुन्छ। र मैले फेरि पनि भन्छु कि कुनै ठाउँ विशेषमा कुनै पार्टीले नै एकल मतलब उठ्दा जित्छ भने कोही आपत्ति भने राम्रो भयो, तर के हुनु पर्यो भने प्रतीकमालाई परास्त गर्नु पर्यो। स्थानीय चुनावको तयारीका लागि आफ्ना कार्यकर्तालाई सुर्याउन नेताहरूले विपक्षमाथि निम्न स्तरका टिप्पणी गरिरहँदा उनीहरूका भाषणमा जनताका पीर मर्काको सम्बोधन र देश बनाउने दृष्टिकोण भने बिरलै भेटिन्छ। सत्ताको नेतृत्व गरिरहेको नेपाली काङ्ग्रेसका नेताहरू कम्युनिस्टहरूले सरकार सञ्चालन गर्न नसक्ने भन्दै आफ्नो पार्टीलाई मत दिन अपिल गरिरहेका छन्। कम्युनिस्टहरूमा आएको दरारको मौकाको फाइदा काङ्ग्रेसले लिन खोज्दैछ। तर काङ्ग्रेस स्थानीय तहमा आगामी 5 वर्षमा आफूले गर्ने काम र योजनाबारे स्पष्ट हुनुभन्दा पनि गठबन्धन गरेर चुनावमा जाने या नजाने भन्नेमा नै रुमलिरहेको छ। अब गठबन्धनको सवालमा नेपाली काङ्ग्रेसको साँच्चै भन्ने हो भने नेपाली काङ्ग्रेसको गठबन्धनको पक्षमा छैन। किनभने यदि गठबन्धन भयो भने नेपाली काङ्ग्रेसको स्थानीय तह कति ठाउँमा सङ्गठनविहीन हुन जान्छ, प्रदेशमा कति ठाउँमा विहीन हुन जान्छ, सङ्घमा पनि विहीन हुन जान्छ। तर कति नेताहरूलाई जिताउनु पर्ने हुन्छ भने त्यसलाई गठबन्धन गरे हुन्छ। स्थानीय तह निर्वाचनमा जुन मुद्दा उठाउनु पर्ने हो त्यसतर्फ कुनै पनि राजनीतिक दलहरूको ध्यान पुगेको छैन, जसका कारण जनतासँग प्रत्यक्ष सरकार राख्ने स्थानीय सरकारका विकास र सुशासनका मुद्दा ओझेलमा परेका छन्। राजनीतिक दलहरूले आफ्नो क्षणिक राजनीतिक स्वार्थ पूरा गर्न भन्दा पनि प्रमुख दलका शीर्ष नेताहरूले जनतासँग प्रत्यक्ष सरकार राख्ने मुद्दामा केन्द्रित हुनु आवश्यक छ। माउन्टेन टेलिभिजन एचडीका लागि बटुक राजगिरीको रिपोर्ट। दर्शकबिन यौन दुर्व्यवहारको अभियोग लागेका अभियुक्तलाई पक्राउ गर्न जाँदा मोरङको दक्षिणी भेगमा पर्ने लेटाङ नगरपालिकामा स्थानीयले ढुङ्गामुढा प्रहार गरेपछि उर्मिला श्रेष्ठ नाम गरेका एकजना महिला प्रहरी जवानको मृत्यु भएको छ र यसपछि तनाव उत्पन्न भएपछि बिहान 7 बजेदेखि मोरङ जिल्ला प्रशासन कार्यालयले कर्फ्यू आदेश जारी गरेको छ। यस विषयमा थप जानकारी दिन हामीलाई मोरङका प्रमुख जिल्ला अधिकारी काशीराज दाहाल हाम्रो प्रत्यक्ष सम्पर्कमा आउनु भएको छ। दाहाल सर, यहाँलाई स्वागत छ। नमस्कार हजुर। यो जुन घटना एकजना महिला प्रहरीको मृत्यु नै भएर त्यसपछि जुन कर्फ्यू आदेश गर्नुपर्ने अवस्था आयो यसको बारेमा बताइदिनुस् न। हजुर, त्यो अब हिजो रातिको घटना हो होइन। अब यो फागु पर्वको चाहिँ यो 4 गते फागु पर्वका दिन होली खेल्ने क्रममा शिक्षकबाट त्यहाँ शिक्षा विकास माविको शिक्षकबाट चाहिँ छात्रालाई दुर्व्यवहार भएको भन्ने विषयमा हिजो त्यहाँ 4 बजेतिर त्यहाँ छलफल चलेको रहेछ। त्यहाँ विद्यालयमा गुनासो भएपछि त्यहाँ अभिभावकहरू सहित त्यसपछि चाहिँ अब त्यहाँ विद्यार्थीहरू अनि अभिभावकको भिडले चाहिँ अब कुटपिट गर्ने, त्यसपछि आगजनी गर्ने, ढुङ्गामुढा गर्ने कामहरू भइसकेपछि तुरन्त प्रहरी परिचालन भएको थियो र स्थितिलाई अब सामान्यकरण गर्न प्रयास चाहिँ गर्दा गर्दै अब भिडहरूले चाहिँ ढुङ्गामुढा, आगजनी, तोडफोड गरिसकेपछि बन्द त्यहाँ अब त्यो दुर्व्यवहार गर्ने शिक्षक अनि त्यहाँ अरू चाहिँ राजनीतिक दलका व्यक्तिहरूलाई रेस्क्यु गर्नुपर्ने अवस्थाहरू आयो र त्यो क्रममा चाहिँ यो सुरक्षाकर्मी परिचालन गरी स्थिति सहज बनाउने क्रममा बल पनि प्रयोग गर्नुपर्ने अवस्थाहरू आयो, हवाई फायरहरू, अश्रु ग्यासहरू र रातिको समय भएको हुनाले अब हामीले रेस्क्यु गर्न चाहिँ सफल भयौँ। त्यही क्रममा चाहिँ ढुङ्गामुढा प्रहार र चाहिँ आक्रमणबाट एकजना महिला प्रहरी जवानको चाहिँ यो निधन भएको छ। यो दुःखद घटना छ र चाहिँ अब 27-28 जना प्रहरीहरू चाहिँ कोही सामान्य घाइते छन्, कोही केसको थप उपचारहरू भइरहेछ। अहिले स्थिति सामान्य छ। हामीले चाहिँ स्थितिलाई अरू चाहिँ सामान्यकरण गर्नलाई चाहिँ बिहान 7 बजेदेखि अर्को आदेश नभएसम्म कर्फ्यू आदेश जारी गरेका छौँ। त्यो लेटाङ नगरपालिकाको वडा नम्बर 3 र 4 को गङ्गे चोक र कमलपुर क्षेत्र आसपासमा, त्यसपछि 5 नम्बर वडा घटनास्थल एरियाहरूमा 5 नम्बर सबै वडा चाहिँ क्षेत्रमा, त्यसपछि वार्ड नम्बर 6 को वडा कार्यालय क्षेत्र अनि पूर्व मोरङ्गे खोला क्षेत्र र पश्चिममा
चिस्याङ खोला क्षेत्रमा। लालजी, यहाँले भन्नुभए जस्तो जुन ढुङ्गामुढा प्रहार गरेर महिला प्रहरी जवानको मृत्यु भएको छ, यसमा त यस्ता यौन दुर्व्यवहार लागेका अभियुक्त आरोपीहरूलाई पक्राउ गर्न जाँदा स्थानीयहरूको सहयोग हुनुपर्ने होइन र यस्तो परिस्थिति किन आयो होला त? किन पीडकको पक्षमा स्थानीयहरू आउनु भएछ? अब यो यस्तो छ, अब यस्तो विस्तृत विवरणहरू हामी चाहिँ अब त्यसको घटनाक्रमको विस्तृत विवरणहरू हामी लिने प्रयास गरिरहेका छौँ होइन। अब शिक्षकले त्यो दुर्व्यवहार गरेको विषयमा कानुनी कारबाही गर्ने पक्ष छँदै थियो। मलाई लाग्छ स्थानीय चाहिँ अभिभावक विद्यार्थीहरूले चाहिँ कानुनी कारबाहीको लागि सहजीकरण गर्नुपर्नेमा सो गरेको देखिएन होइन। र चाहिँ अब त्यहाँ अन्य व्यक्तिहरूलाई पनि रेस्क्यु गर्नुपर्ने अवस्थाहरू र चाहिँ प्रहरीले चाहिँ सुरक्षा दिनुपर्ने अवस्थाहरू चाहिँ आयो र थप प्रहरी परिचालन गरेर गरे। अब यस्ता समाजमा हुने यस्ता घटनाहरूलाई चाहिँ कानुनी दायरामा ल्याउने, दोषीलाई कानुनी कारबाही गर्ने विषयहरूमा चाहिँ अब स्थानीय अभिभावक विद्यार्थी भाइ बहिनीहरू अनि त्यसपछि त्यहाँ राजनीतिक दलहरूले चाहिँ सहयोग गर्नुपर्छ। त्यो घटना हुन नदिन, यस्ता खालको घटनाहरू हुन नदिन। यससँगै जस्तो जसमाथि यौन दुर्व्यवहार भएको हो उहाँ पीडितहरू के भन्नुहुन्छ? अब यस्तो छ, पीडितहरूले चाहिँ अब यस्तो भयो भन्ने हो, कानुनी कारबाही हुनुपर्ने विषयमा त हामीले विमति भएन होइन। अब त्यहाँ अब निजलाई नै अब आक्रमण गर्ने, अन्य शिक्षकहरूलाई आक्रमण गर्ने, विद्यालयको सम्पत्ति तोडफोड गर्ने, आगजनी, पेट्रोल चाहिँ अब यो पेट्रोल चाहिँ आगो लगाउने खालका जुन गतिविधि हो त्यो गतिविधिलाई नियन्त्रण गर्नलाई चाहिँ बल प्रयोग गर्नुपर्ने अवस्था आयो। अब स्थानीय त्यो अलिकति त्यो एरियामा अब ढुङ्गामुढा चाहिँ अत्यधिक भएको अवस्थाहरू छ होइन। र प्रहरीले चाहिँ अब संयमता अपनाउँदै घटना भएको छ। यो चाहिँ दुःखद घटना हो, यो यस्तो घटनाहरू हुँदैन भन्ने खालको हिसाबमा अब हामी सबैले यो विषयमा सजग चाहिँ हुनुपर्छ। र अब जुन यो यहाँहरूले कर्फ्यू आदेश गर्नु भएको छ यो कहिलेसम्म रहन्छ र अबको शान्ति अवस्था कायम गर्नका लागि यहाँको भूमिका के हुनेछ त? त्यसो भए कर्फ्यू चाहिँ अब हामीले आज बिहान 7 बजेदेखि अर्को आदेश नभएसम्म कर्फ्यू आदेश जारी गरेका छौँ। अब यो कर्फ्यू आदेशको चाहिँ पालना गर्न सबैलाई अनुरोध पनि गरिन्छ यहाँहरू मार्फत। र चाहिँ अब कर्फ्यू उल्लङ्घन गर्नेलाई सुरक्षाकर्मीले चाहिँ बल प्रयोग गर्ने, नियन्त्रणमा लिने कामहरू गर्छ। हस्, यो जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो मोरङ जिल्लाबाट प्रमुख जिल्ला अधिकारी काशीराज दाहाल। मोरङको दक्षिणी भेगमा रहेको लेटाङ नगरपालिकामा यौन दुर्व्यवहार भएपछि पीडितहरूले उजुरी दिएको आधारमा पक्राउ गर्न जाँदा, अभियुक्तलाई पक्राउ गर्न जाँदा स्थानीय आक्रोशित भएर ढुङ्गामुढा प्रहार गर्दा, अर्थात् स्थानीय तनावग्रस्त उत्पन्न हुँदाखेरि वातावरणलाई शान्त गर्ने क्रममा प्रहरीले अर्थात् सुरक्षाकर्मीले बल प्रयोग गर्नु परेको र त्यसमा स्थानीयको ढुङ्गामुढाबाट महिला प्रहरी जवान उर्मिला श्रेष्ठको मृत्यु भएको भन्ने हामीलाई जानकारी प्राप्त भएको थियो। यसै विषयमा हामी जानकारी लिइरहेका थियौँ र अहिले त्यहाँको थप दुर्घटना नहोस् भन्नका लागि मोरङ जिल्ला प्रशासनले कर्फ्यू आदेश जारी गरेको छ अहिले बिहान 7 बजेदेखि। माउन्टेन समाचारमा छोटो विश्राम लिन्छौँ, विश्रामपछि पुनः उपस्थित हुनेछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। स्थानीय निर्वाचन नजिकैसँगै सबै पार्टीका नेता कार्यकर्ताहरू चुनावी अभियान लिएर गाउँ गाउँ पस्न थालिसकेका छन्। नयाँ नेतृत्व चुनिदा आफ्नो ठाउँको विकास कसरी गर्ने र जनतासँग कसरी जोडिने भन्ने अवधारणा प्रमुख हुनुपर्ने हो। तर जुन जोगी आए पनि काने चिरेको भनी चाहिँ अपवाद बाहेक मुलुकले जनताप्रति समर्पित नेतृत्व पाउन भने सकेको छैन। मुलुक अहिले स्थानीय निर्वाचनको संघारमा छ। स्थानीय तहको निर्वाचन आउन अब करिब 1.5 महिना मात्रै बाँकी छ। नेताहरू अहिले गाउँ गाउँमा जनताका घर दैलोमै पुगेर आफूले बनाएका योजना र विकासहरूका सूची बनाएर देखाउँदै आगामी 5 वर्षमा यस्तो गर्छौं उस्तो गर्छौं भन्दै हिड्न थालिसकेका छन्। केन्द्र सरकारले समयमा कानून नबनाइदिँदा कर्मचारीको समायोजन हुन नसकेकाले विकास निर्माणका काम गर्न समस्या भएको भन्दै वर्तमान स्थानीय तहका पदाधिकारीले आफ्नो कमजोरी ढाकछोप गरिरहेका छन्। नागरिकको नजिकको सरकार भनेकै स्थानीय तह भएकाले यससँग जनअपेक्षा हुनु स्वाभाविक नै भएको नेपाली कांग्रेसका उपसभापति धनराज गुरुङ बताउनुहुन्छ। यद्यपि सरकारले गर्न सक्ने भन्दा ठूलो अपेक्षा जनताको भएकाले पनि धेरै काम गरे पनि केही नगरे जस्तो देखिएको उहाँको भनाइ छ। केही पनि भएन भन्ने पनि होइन, केही भएको छ।
तर हामीले चाहेको जस्तो जनताको चाहिने चाहना पनि निश्चित रूपमा एकदमै हाई नै छ। उच्च तहको इच्छा आकांक्षा लिएर बसेपछि त्यो चाहिने सानातिना कामले देखिँदैन। सरकारले गरेका काम र प्रदान गरेको सेवा सुविधाको प्रभाव जनतामा प्रत्यक्ष र छिटो पर्ने हुँदा जनताको काम छिटो छरितो ढंगले सम्पन्न गरी आम नागरिकमा सुशासनको प्रत्याभूति गराउनु स्थानीय तहको मुख्य कर्तव्य हो। जनताको काम गर्नेलाई निर्वाचनका बेला आश्वासनको पुलिन्दा बोकेर जनता माझ जानुपर्ने समस्या हुँदैन। नेकपा माओवादीकी नेत्री कमला रोका आफ्नो पार्टीले जनताका लागि विगतदेखि नै बलिदान दिँदै आएको र जनताका सुख दुःखमा साथ दिएकाले भोट माग्न जान कुनै अप्ठ्यारो नभएको दावी गर्नुहुन्छ। एउटा साधन स्रोत छ, त्यो साधन स्रोतलाई उपयोग गरेर स्थानीय अर्थतन्त्रको विकास गर्ने कुरा हैन, यिनी कुराहरूमा हामी अगाडि बढ्नु छ बाँकी। पर्यटनको के अरे विकास गर्ने हैन, यो कुरामा अलिकति बढी त्यहाँनेर जोड गर्नुपर्ने देखिन्छ हैन। तर विकासमा त अब बाटोघाटो यिनी कुराहरू त पुगेकै छन् के। जनतालाई चाहिएको विकास, सुशासन, शान्ति र समृद्धि हो, जसमा स्थानीय सरकार जिम्मेवार भएको आभास जनताले पाउन सकिरहेका छैनन्। अधिकार पाएपछि स्रोत साधनलाई कहाँ लगानी गर्दा ठिक हुन्छ भनेर प्राथमिकीकरण गर्नुपर्ने सर्वसाधारणको आग्रह छ। इलेक्सनभन्दा अगाडि चाहिँ म यो गर्छु म त्यो गर्छु भन्ने नेताहरूले पनि अझै गर्नु भएको छैन। बजेटहरू पनि गएको छ हैन, नगएको त होइन, तर शिलान्यास भयो प्रोग्राम, त्यस्तो प्रोग्रामहरू भएको छ। अब बाहिरको कम्पनीहरूबाट पनि पैसा चाहिँ आएको छ हैन, टेन्डर लाउनुहुन्छ उहाँहरूले। तर अब कुनै एउटा बाटो पिच गर्नु छ भने पनि अलिकति 10% काम भएको छ हैन। हेल्थ पोस्टहरू बनाउनु छ भने त्यसमा अब भोलिन्टियर्सहरू मात्रै छन् हैन। जति पनि जनताहरूले एउटा क्यान्डिडेट सिलेक्ट गर्नुहुन्छ नि, पक्कै पनि राम्रै नै सिलेक्ट गर्नुहुन्छ, जसले इन्फ्रास्ट्रक्चर अफ डेभलपमेन्टको कामहरू राम्रोसँग गरिराखेको हुन्छ हैन। अब यो होइन कि अब अहिले भोट माग्न जाँदाखेरि यस्तो यस्तो टार्गेटहरू हामीले कम्प्लिट गर्छौँ अनि हामीले भोट दिनु भन्ने होइन कि त्यो टार्गेट चाहिँ कम्प्लिट हुन पर्यो हैन। जबसम्म पार्टीका नेताहरू राष्ट्र निर्माणका निम्ति संवेदनशील हुँदैनन् तबसम्म सरकारले स्थायित्व पाउँदैन। निर्वाचनको मुखमा जनतालाई देखावटी र हतारोको विकास दिए झैं गर्नुभन्दा पनि दिगो विकासतर्फ ध्यान जान सके मात्रै स्थानीय निर्वाचनमा जनसहभागिता उत्साहमूलक हुनेछ। माउन्टेन टेलिभिजन एचडी का लागि बिन्दु अधिकारीको रिपोर्ट। बाँके प्रहरीले रेड पाण्डाको छाला र चरेस सहित 6 जनालाई पक्राउ गरेको छ। नेपालगञ्ज शिक्षण अस्पताल नजिकैको एक होटलबाट रेड पाण्डाको 2 थान छाला सहित 4 जनालाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा डोल्पाका सुकराम विक, विवेक बोहरा, रामकृष्ण शाही र हर्क बहादुर विक रहेको प्रहरीले जनाएको छ। त्यसैगरी पुष्पलाल चोक स्थित एक होटलबाट 3 किलो चरेस सहित 2 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा कालीमाटीका प्रवीण शाही र नेपालगञ्जका राज कार्की रहेका छन्। रेड पाण्डा कारोबारीहरूलाई राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 को दफा 26 बमोजिम 5 लाखदेखि 10 लाखसम्म जरिवाना र 5 वर्षदेखि 15 वर्षसम्म कैद सजाय हुन सक्ने जिल्ला प्रहरी कार्यालय बाँकेका प्रवक्ता तथा प्रहरी नायब उपरीक्षक मधुसूदन नेउपानेले जानकारी दिनुभएको छ। जिल्ला प्रहरी कार्यालय बाँके चरेस ओसार पसार गर्नेलाई लागू औषध नियन्त्रण 2033 को दफा 14 बमोजिम 1 वर्षदेखि 3 वर्षसम्म कैद र 5,000 देखि 25,000 सम्म जरिवाना हुन सक्ने जिल्ला प्रहरी कार्यालय बाँकेको प्रवक्ता तथा प्रहरी नायब उपरीक्षक मधुसूदन नेउपानेले जानकारी दिनुभएको छ। डडेलधुराको आलीताल गाउँपालिकाका किसानहरू बाख्रा पालनतर्फ आकर्षित भएका छन्। रोजगारीको लागि भारत पुगेका उनीहरू त्यहाँबाट पनि कोरोनाले गर्दा खाली हात घर फर्किन बाध्य भएपछि गाउँपालिकाले विभिन्न संघ संस्थाहरूसँग समन्वय गरी निशुल्क बाख्रा वितरण गरेर उनीहरूलाई व्यावसायिक बाख्रा पालनतर्फ आकर्षित गरेको हो।
डडेलधुराको आलिताल गाउँपालिकाका 52 परिवारको दैनिक गुजारा चलाउने माध्यम नै भारतको रोजगारी हो। तर कोरोना महामारीको कारण भारतमा रोजगारी गुमेपछि उनीहरूलाई दैनिक गुजारा चलाउनु नै समस्या भए। यस्ता 52 परिवारलाई गाउँपालिकाले UNDP को आर्थिक सहयोगमा निशुल्क बाख्रा वितरण गरेपछि स्थानीयहरू व्यावसायिक बाख्रा पालनतर्फ आकर्षित भएका छन्। आलिताल गाउँपालिकाको वडा नम्बर 3, 6 र 7 का 52 परिवारहरू बाख्रा निशुल्क पाएपछि खुसी भएका हुन्। 52 कृषक परिवारहरूले प्रति परिवार 5 वटा बाख्रा निशुल्क प्राप्त गरेका थिए। बाख्रा पालनतर्फ आकर्षित भएका किसानहरू अब भारतमा रोजगारीको लागि नधाउने बताउँछन्। ठिकै भइरहेछ सर, अब सबैले सहयोग गरिदियो, हामीलाई पनि राम्रै भइरहेछ। अब आफ्ना घर पनि 4-6 घर पनि थिए, 5 वटा बाख्रा उम्टाए पनि मिले, बेर 8 जति 9 जति पुगेका थिए। एनडीपीले दिएको थियो। अब इन्डियाबाट छोरा त्यसै क्वारेन्टाइनमा बसेर त्यसै दुःख भोगिराखेका थिए। त्यही भएर अब सबैले सहरहरूले दिनाले हामीलाई राम्रै भइरहेछ। विदेशबाट आएका बेरोजगारीलाई सहयोग गर्ने भन्ने साधन मेरो बच्चालाई पनि 5 वटा बाख्रा मिले। हम 5 का होइन 13 वटा भएका छन्। मैले आधुनिक खोर पनि बनाएका छु। व्यवस्थित विगतमा परम्परा ढङ्गले पालिन्थ्यो होइन, व्यवस्थित हिसाबले पाल्ने गरेर व्यावसायिक बन्ने आशामा छु। जिल्लाको अलिताल गाउँपालिका UNDP तथा सामाजिक वातावरण तथा उद्यम विकास समाज नेपालको सहयोगमा गाउँपालिकामा रहेका 30 गरिब तथा 52 परिवारलाई निशुल्क बाख्रा दिएको थियो। हरेक घरधुरीलाई 5 वटाका दरले 150 बाख्रासँगै बाख्राका लागि 30 वटा खोर समेत निर्माण गरिएको हो। दैनिक जीविकोपार्जनमा समस्या भएर भारत गए पनि कोरोना महामारीले रोजगारी गुमाएर खाली हात घरमै बसेका कृषकलाई बाख्रा पाएपछि जीविकोपार्जनमा सहज हुने विश्वास लिएको छ। प्रति परिवार 5 वटा बाख्राहरू हामीले गत वर्ष अप्रिल महिनातिर चाहिँ हामीले सपोर्ट गरेकोमा अहिले प्रति परिवार 10 भन्दा माथि, जस्तै यहाँ यही भर्खरै हामीले कुरा गरेको परिवारमा चाहिँ अब 13 वटा बाख्राहरू पनि सम्म पनि पुगेका छन्। त्यो खालको छ भने उहाँहरू चाहिँ अहिले परिवारको आम्दानी बढेको छ र उहाँहरूलाई चाहिँ अब भोलि गएर परिवारमा त्यस्तो खालको समस्याहरू अहिले कोभिडको कारणले भएको लकडाउन जस्तो परिस्थितिहरू आइपर्यो भने हामी चाहिँ यो बाख्राहरू बेचेर भए पनि घर परिवारको चाहिँ आर्थिक स्थिति चाहिँ धान्न सक्छौँ भन्ने अवस्थामा चाहिँ परिवारहरू पुगेका छन्। व्यावसायिक बाख्रा पालनमा लागेका स्थानीय, दलित तथा 52 परिवार निकै खुसी छन्। 5 वटा बाख्रा पाएका उनीहरूमध्ये कतिपयले बाख्राको संख्या 13 पुर्याइसकेका छन्। आफ्नो उब्जनीले 5 महिना पनि खान नपुग्ने 52 परिवारलाई बाख्रा पालनबाट हुने आम्दानीले सहयोग पुगेको छ। 52 वर्गको जीवन स्तर सुधार गर्नका लागि सरकारले अझै बढी प्राथमिकता दिएर 52 परिवार लक्षित गरी अनुदान सहयोगका कार्यक्रमहरू ल्याउन आवश्यक छ। माउन्टेन टेलिभिजन HD का लागि डडेलधुरा सहकर्मी विमल जैरूको रिपोर्ट। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। नेपाल राष्ट्र बैंकले विदेशबाट वस्तु आयात गर्दा 100% मार्जिनको व्यवस्था राख्नाले साना व्यापारी मारमा परेको गुनासो गरेका छन्। सरोकारवाला निकायहरूसँग छलफल समेत नगरी आयातमा 100% मार्जिन व्यवस्था गरेको आयात गरिएको सामान भन्सारमा नै रोकिँदा व्यापार धराशायी बन्न लागेको साना व्यापारीहरूले बताएका हुन्। साताको पहिलो कारोबारको दिन आइतबार शेयर बजार मापक नेप्से परिसूचकमा गिरावट आएको छ। आइतबार नेप्से परिसूचक 14.67 अङ्कले घटेर 2616.58 बिन्दुमा छरेको हो। आइतबार कारोबारमा आएका 224 कम्पनीका 42,87,569 किता शेयर 2,87,46,26,191 रुपियाँ बराबरको कारोबार भएको छ। पछिल्लो समय नेप्से परिसूचक कारोबार रकम समेत निरन्तर रूपमा गिरावट हुँदै आएको छ। नेप्सेका 13 उपसमूहमध्ये एउटा उपसमूहको सूचक बढेको छ भने बाँकी 12 उपसमूहको सूचकमा गिरावट आएको छ। होटल तथा पर्यटन उपसमूहको परिसूचक सबैभन्दा धेरै 1.96% गिरावट आएको छ। यस्तै विकास बैंक, वित्त, होटल तथा पर्यटन, जीवन बीमा, उत्पादन तथा प्रशोधन र व्यापार
सम्मको परिसूचक 1% भन्दा बढीले घटेको छ। आइतबार नेप्से परिसूचक गिरावट आए पनि राष्ट्र उत्थान लघुवित्त र इमर्जिङ नेपालको शेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। यस्तै शिवश्री हाइड्रो पावर, प्रभु लाइफ इन्स्योरेन्स, मैलिङ खोला जलविद्युत कम्पनी र विशाल बजार कम्पनीको शेयर मूल्य 3% भन्दा बढीले घटेको छ। कारोबार रकमको आधारमा 16 करोड 29 लाख रुपियाँ भन्दा बढीको शेयर कारोबार गरेर नेपाल लाइफ इन्स्योरेन्स शीर्ष स्थानमा रहेको छ। जीवन विकास लघुवित्तको 13 करोड 42 लाख रुपियाँ बराबरको शेयर खरिद बिक्री भएको छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। अंकगणितीय राजनीति मार्फत सत्तामा जान अभ्यस्त नेताहरूसँग एक्लै निर्वाचनमा जाने हिम्मत देखिएन। जनचाहना अनुसार काम गर्न नसकेकाहरू निर्वाचन जित्न गठबन्धनकै भर। मान्छे मान्छेका बीचमा हुने विभेद अन्त्य हुनुपर्ने उपराष्ट्रपति नन्दबहादुर पुनको धारणा। धनी र गरिबका बीचमा शिक्षा र स्वास्थ्यको क्षेत्रमा असमानता हटाउनुपर्ने भनाए। निर्वाचन आयोग निष्पक्ष हुन नसकेको एमाले अध्यक्ष केपी शर्मा ओलीको आरोप। आयोगले नेपाली कांग्रेस लक्षित काम गरेको भन्दै आलोचना। नेकपा एमालेको पोलिट ब्युरो बैठक बस्दै बैठकमा आसन्न स्थानीय चुनावको तयारी तथा समसामयिक राजनीतिक परिस्थितिबारे छलफल हुने। विदेशी वस्तु आयातमा 7% मार्जिनको व्यवस्था राख्नाले थपमारमा परेको साना व्यापारीको गुनासो। मार्जिन लागू हुनुभन्दा अगाडिका सामान समेत भन्सारमा रोकिएको दावी। रुसिया आक्रमणपछि युक्रेनका झण्डै 1 करोड मानिस घर छाडेर भाग्न बाध्य। 34 लाख मानिस देशै छाडेको संयुक्त राष्ट्र संघीय शरणार्थी एजेन्सीको तथ्याङ्क। र स्पेनिस ला लिगा फुटबलमा बार्सिलोनाको सहज जित। बार्सिलोनासँग रियल मड्रिड 4-0 गोल अन्तरले पराजित। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।